जोस भन्ने कुरा निकाल के त आउ निकाल के हुन लाग्यो हो नो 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 कति हेरे थियो होला मेरो च्याटेको जाङ्गे नि सर Hello, good morning everyone. Welcome back to my new video. Please do like, comment, share and subscribe. अनि पहिलाको भिडियो देखि अर्को भिडियो थियो पार्ट 2 फ्रेको भिडियो जुन मेरो हालत यस्तो भइसक्या छ यहाँ हेर्नु यस्तो हालत अरुवाको खुट्टामा यस्तो हालत भएर निस्किसक्या छ र तपाईहरु पनि सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु र अब भिडियो तर्फ जाम उता उता हो Hello. Hi. How are you? Hello. Hi. यहाँनिर चाहिँ अब यहाँ ब्यास्या हुन्छ कि यहाँनिर अनि यहाँनिर चाहिँ नयाँ दुलनको साथ हेलो बिहे हुन लागेको हो ह्याप्पी म्यारिड लाइफ यहाँनिर यहाँको चाहिँ बिहा हुन लागेको दुला आउनु भएको छ नि दुला खेद्दिनु उहाँ चाहिँ उहाँको चाहिँ बिहा हुन लागेको रहेछ अनि भोजसोज खुवाउनु पर्दैन मलाई सुनपुर ल गाइज म एकछिनपछि भोज खान जान्छु उहाँको बिहाको है अब कहाँ छ डुला डुलालाई चाहिँ मैले देखिनँ है कहाँ डुला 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 खोज्नु पर्छ क्या यहाँ डुलै भेटिनँ क्या कहाँ छ क्या त्यो डुला मैले बुढै देखिनँ डुला कहाँ गयो त्यो म डुला खोज्छु एकछिन यसो अब हामी पैसा सिसा भेटिसकि लिएको भए चढाउँछौँ होइन हामीसँग हामी चाहिँ ट्रेनिङबाटै आएको अब त्यो डुला कहाँ गयो त है म त्यहाँ यहाँ अम्मेश्वरी देख्नुभयो यहाँ अम्मेश्वरी अम्मेश्वर यहाँ वाउ डुलालाई भेटिनँ त्यो डुलालाई मैले भेटिनँ ठिकै छ हेलो डुलालाई मैले भेटिनँ डुलालाई अघिबाट खोज्दैछु हेलो हाम्रो क्यामराम्यान हाय एन्सी क्यामराम्यान मेरो फोटो खिचिदिनु न कहाँ गयो मेरो बहिनी जाम सो यहाँनिर मन्दिर दर्शन त गरेन होइन त्यही पनि देखाइदियो तपाईँहरूलाई यो अमृतसर मन्दिर है डुलै भेटिनँ डुला त कहाँ रहेछ होइन त्यो डुला आएकै छैन होला डुलाको आगमन भएको छैन होला हाम्रो लोटसको ग्राउन्ड म जुन ग्राउन्डबाट अलिकति मेरो सपनाहरू पुरा भएको थियो यही ग्राउन्ड हो अनि त्यसपछि कति बेला आइदिनु भयो भिडियो गर्न त मिल्छ होला नि मिल्दैन ए गुरुजीले लोटसको भिडियो देखाइदिन्छ गुरुजी एकछिन यो भिडियो भाइरल बनाउने गुरुजीको हात उहाँ नै हो है उहाँ नै हो मेरो फोटोकपी त दुईजना उस्तै उस्तै होइन म राम्री छैन क्या म त बड्डी भइसकेँ उता भक्क अलिलो म बुढेसकाल लागिसकेँ ल के भन्दा जाओस् ल जाओस्
जति भयो नि जान्छ रेडी छ केटीको जोस निकाल्नु पर्छ ल ओ हिँड्नु पर्छ ल वान टु थ्री फोर सुविधाले गर्दैन केटीहरूले यस्तो हान्छ सक्दैन नि एक पनि सक्दैन अफिल कुद्यो कति कति मिनटमा कुद्यो कति मिनटमा कुद्नु नि कुर्यो नि कुर्न चाहिँ अब म देखाउँछु भिडियोमा हामी टाइमिङ चाहिँ हेरिन तर कुर्न चाहिँ कुर्यो क्या उनीहरूको पछि पछि सुविधाले गर्छस् हिप्स गर्ने एक दुई तिन चार पाँच छ सात आठ अँ दियो दियो अँ वा रे वा ल क्लापै क्लाप के भन्छ एउटाहरूले भयो नि ताली बजाइदिए म ताली बजाइदिनु पऱ्यो नि त यत्तिको भनेको अब धेरै राम्रो हो छोरी मान्छेलाई होइन केटी मान्छेले यत्तिको भनेको एकदम धेरै राम्रो हो क्या अब केमा भिड्न लाग्यो तपाईँहरू ल बेस्ट अफ लक सक्सेस भइन्छ बेरिङ कटेन ए अर्कोचोटि भइहाल्छ नि भएन एकचोटि भएन भनेर हार मान्नुहुन्न क्या अर्कोचोटि हुन्छ स्योर हुन्छ
No. जुन ठाउँबाट म पाइला चालेको थिएँ हिँड्न सिकेको थिएँ त्यही ठाउँ हो होइन लोटस चाहिँ किनभने मैले चाहिँ मेरो स्टार्टिङ यो जिन्दगीको सबैभन्दा दुःखको स्टार्ट भनेको लोटसबाट गरेको थिएँ र अलिकति हुन्छ नि त्यहाँ बहिनीहरूलाई मैले अब यस्तो नाच्नु न रमाइलो गर्नु न होइन दुःख पछिको रमाइलो गर्नुपर्छ भनेर यसो भनेको थिएँ तर बहिनीहरू नाच्नु मानेन कि अलिक लजा जस्तो गरेँ होइन त्यति नाच्दै थियो अलिक लजा जस्तो गरेँ र किनभने यस्तो किन बनाएको भने उनीहरूको लागि होइन मोटिभेट हुन्छ नि त अरे के छोरी मान्छे भएर लजाउनुहुन्न डराउनुहुन्न होइन सबै कुरा डर के आगे जिटे केटाहरूले कति हेरेको थियो होला मेरो च्याटेको जाङ्गे होइन यहाँ हेर्नु न म जाङ्गे ओर्डर गर्नु बेला खुसी आगे मेरो जाङ्गे होइन त्यही पनि मेरो बहिनीको जाङ्गे होइन च्याटेको जाङ्गे लगाएर गयो होइन के कति केटाहरूले हेऱ्यो होला होइन भाइहरूले हेर्दै हाँस्दै गऱ्यो होला दिदी चाहिँ च्याटेको कपडा लगाएको छ भने तर मलाई केही छैन त्यहाँ रमाइलो भइसक्यो तर रमाइलो भइसक्यो क्या जिन्दगीमा होइन यस्तो हुन्छ होइन तर उनीहरूलाई मैले मोटिभेट गर्न चाहन्थेँ होइन अलिकति रमाइलो भन्ने कुरा अलिक जोस भन्ने कुरा निकाल केटा हो निकाल जोस निकाल भन्ने आज त्यही होइन अलिक कपी आइरहन्छु कि भनेर मैले बिचे हेलाएन है त्यही हो र धेरै धेरैमा भयो चाहिँ अति करङ सरङ दौडी पो दौडियो पनि होस्ट नाच्यो पनि निकाल्यो पावर धेरै धेरै माया यहाँ छ आजको मेरो खाना है अनि के हुन्छ थाहा छ धेरै खायो भने चाहिँ लास्ट टाइमको भ्लग हेर्नुभयो कि होइन त्यस्तै हुन्छ क्या अर्को नमस्तेको टावर घोस्टको पावर एभर ग्रिन हो क्या घोस्ट चाहिँ होइन बड्डी हो जति बड्डी हुन्छ उति जोस निकाल्छ क्या घोस्टले है त्यति कुरा चाहिँ बुझ्नु पऱ्यो होइन र के भन्न चाहन्छु भने घोस्ट चाहिँ डाङमा छ होइन अब एक दुई दिनपछि घोस्ट अब यो ठाउँबाट निस्किनु पर्ने हुन्छ यो ठाउँबाट अब अलिकति अर्को ट्राभलको लागि
जाँदै छु र 50,000 पुग्न आँटे छ सब्सक्राइबर हैन 50,000 पुराइदिन पर्यो अब म मेरो सब्सक्राइबरहरुको इच्छा हैन मन्नत उहाँहरुले मागेको कुरा पूरा हुने ठाउँमा म लै जान्छु तपाईहरुले सो धेर धेर माया